गाइज कुन म्याट हो यो? ये टिकार पेट होइन दुध दुन लाउनु भयो दाइ? यसले चाहिँ हामीले स्वागत गरिरहे यहाँ बसेर। ओइ चप बोल्छस्? सो हेलो एन्ड वाट्स अप ब्युटिफुल गाइज, इट्स योर बोइ इस्लामिया, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो यु गाइज सबैजना सन्चै हुनुहुन्छ होला, म गाइज हामी सबै सन्चै छौँ गाइज है। आज चाहिँ हामी ट्याक्क यसो घुम्न निस्केको, अहिले ट्याक्क बेलुकाको 4:15 समथिङ भइरहेको होइन। म र ट्याक्क ऊ भाइ घुम्न निस्केको ट्याक्क होइन, भाइ नै भेट भइरहेको। हेलो भन्दै हुन्छ ल। हेलो सयो। अनि यो ठाउँको नाम के अरे भाइ? हाँ अलिक जोरले भन्नु अरे। सही हो सही। हेलो भन्दै ल दुईजना। हेलो सयो खतरा छ। सो यतातिर चाहिँ आँपको रुख हेर्नु वाइल्ड छ्याल रहेछ गाइज। यो देखिएको वाला चाहिँ तनौसुर हेर्नु कस्तो नजिक देखिएको क्या, यहाँबाट त मनै लोभिने। सही हो। सो हामी गाइज यहाँबाट चढ्न लाग्यो, उयो धन्य लटेन यार, आमा खतरा देखिरहेको छ यार। केराहरू रहेछ यता, फुल देख्न सक्नुहुन्छ। वेलकम दामी, यता दामी दामी फुलहरू रहेछ, यो खतरा छ यार। साथी साथी यहाँ धारा रहेछ गाइज है, आमा भाँडाकुँडा घर सर गोडसोट। 1 लाखको गाई आउनु हेर तिमी, गाई रहेछ गाई त्यहाँ ट्याक्क है। के हो बाछा हो कि बाछी हो त्यो? बाछी हो। बाछी पाल्छ कि बाछा पाल्दैन? ल ल ल दा, भाँडाको खोर गाई व्यवस्थित। सही हो। भिन्डी देख्न सक्नुहुन्छ गाई, खतरा भाइ फल्यो होइन भिन्डी सेट टिप्दै त अलिकति लैजानु पऱ्यो। सही हो। ए दामी देखिरहेको छ यार गाई चाहिँ, यहाँ के हो यस्तो, यो थुप्रै भिँडी रहेछ कि। तल हेर्नु न बाख्रा लेटाइरह, चक्लेट हान्दै बोलिरहेको गाई कस्तो आइरह होइन, ट्याकेट दुखेन हेरिदिनु होला। खास मैले भ्लग बनाउने कन्सेप्टमै थिएन होइन, यहाँ आएर यस्तो हेर्न थालेको त आमा, त्यहाँबाट बल्ल भ्लग बनाऊँ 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 जस्तो भाइ छाइराखे। अनि यता हेर्नु न गाउँहरू आमा खतरा हेन्ड हेर्न। ओ सेट तनेल, यहाँ ट्र्याक्टर रहेछ गाइज, अम्बा ट्र्याक्टर हेर्नु न सरर। यहाँबाट चाहिँ खतरा देखियो कि ल, स्क्रिनसट केटाहरू चाहिँ अम्बा टिप्न रुखतिर चढिरह, मास छरिरह रहेछ गाइज, देख्न सक्नुहुन्छ। घामले चाहिँ हप्याकै पोले यार भाइ, बिस्तारै है। यहाँनिर सुगा आउँछ, यतातिर सुगा आउँछ, समाउनु मिल्दैन सुगा, सुगा समाउनु मिल्दैन। उसले खतरा रहेछ यार रुगा है, दामी दामी यस्तो गर्छ होइन ट्याक्क टिप्दा। सो गाइज हामीले चाहिँ ट्याक्कै बेलाउती टिपिसक्यो हामी गाइज है, पसिना देख्न सक्नुहुन्छ आमामामामामा, धाइ खोलै बग्छ क्या पसिनाको। अनि यता देख्न सक्नुहुन्छ खतरा रहेछ कि, तर ठाउँ त माथि माथि जङ्गलै जङ्गल, खतरा देखियो होइन, पसिनाको राम्रो हो कि हामी दामी लागि बाटो आहै रातो माटो चिप्लो बाटो, तर हल्का टपबाट झन् दामी देख्थ्यो होला यार यता है, उतातिर टक्क के भन्छ हौ त्यो पिनालु लगाएको है, गाउँहरू देख्न सक्नुहुन्छ खत्रै देखियो त। ए यो यो नभाइरल चौतारा, त्यो भाइरल चौतारा होइन, तनौ सुर गाई चाहिँ यहाँनिर भाइरल चौतारा। सुन तला तला हेर न, है पाते पाछ मुला बुच्कै हेन, तर खतरा टोप छोडिदेऊ कि अब खुर्सानी हेर न, कि कति ठुल्ठुलो एउटा खायो भने त ए गुनै निकाल्दै लास्तो पिरो होइन
सही होला बोडी सोडी यता तिल छन् भरे चाहिँ केरा आँप सही होला गाई रहेछ गाई चाहिँ नि एउटा लक्ष्मी रहेछ भने नि लक्ष्मी यस्तो मान्छे झन् भ्लग हान्नु पऱ्यो नि त आफैले भेडी हेर्नु न गाई कस्तो बिना चिप्पेको ए चाहिँ भाइको घर रहेछ होइन एकछिन त्यति हान्दिउँ गाई फुल हेर्नु न दाउरा सौरा सो गाई झै बसेर आनन्दले बेलौती खाँदै थिएँ कि वर पानी परिदिरहेको कि हेर्नु न सिम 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 यो वाला खेतको घर चाहिँ दामी हो कि हेर्नु न यहाँ रे के किनिदिन्थे घाँस गाई छ दामी पारामा फुलहरू के को कुरो यो खुर्सानी चाहिँ वाल्लै रहेछ है पात भन्दै बढी छ त्यहाँ तल ढल्किएको सुगा आइज हामी चाहिँ टक्क घिरौला टिप्न जान लाग्यो बाटो ध्यान सक्नुहुन्छ दामी यहाँ माथि चाहिँ घिराउनु रहेछ कि थुस्रा बनाउने हो एउटा उस गर न चिर्नलाई कहाँ तिमीले देखेको भनेर एउटा उहाँ देखिरह गाइज किनौँला सही सो गाइज है घिरौँला नि ट्याकटुक भइसक्यो देख्न सक्नुहुन्छ एउटा त भाँचेर तिन टुक्रा भइदिएर हानेको भाइले हाने बुवा टिपिरह देखाइदेऊ त भाइ माथि नै चल्दिस दामी हो कि बाटो फुल हेर्नु न आम्बो अनि नभएको होला हौ टुप्पै निकाल नि केही हुन्न के भयो त नि छाडिहाल्दै हुन्न यो वाला चाहिँ खतरा रहेछ कि गाइज कुन म्याट हो यो ये टिकार पेट होइन सो गाइज तेर्सेको अब घरतिर बाई बाई लोकेसन अब एडिट गर्ने बेलै भेटौँला त्यही हो बेलौती हाँदै अब ढ्याक्क घरतिर तेर्सेको हामी चाहिँ दामी लाग्यो हेर्दै होस् तरकारी सरकारी अलिअलि भिग्यो होइन अनि हिँड्न नि हिँड्न तल अब के पाउँछ हेर्दै जाम बेलौती सेलौती ब्राङबुङ अघि त हामीले हप्याक भएको थियो कि अहिले पो बल्ल आनन्द भएको त होइन अघि उकालो उक्लिँदा हेरिदिनु भएको थियो नि पसिना कस्तो थियो बारी सारी जोतेर यहाँ समय नि दामी हो यहाँ ठुल्ठुलो भयो त मास यार झारी झारी हो तर चल्दै नि हो बोट भयो यार मैले त अति खाएँ आज त बेलौटी मेरो पेट दुखेको यसलाई सन्त गर्छ दामी भयो नि तर हुन्छ घर बसिया भयो मलाई त्यो गर्मीले हप्याएको हुन्थ्यो होइन त्यही भएर त फोन हानेर बोलाएको त आनन्द भयो नि मैले भने म जान्छु भन्छु म जान्छु जान्छु कि जसरी पनि जान्छु कि दामी भयो नि बेलौदी सेलाउँदै हान्ने होइन तरकारी सरकारी नि बुवा अमिलो भयो तरकारी चट्टो पारामा दामी भएन नि खास आएको चाहिँ प्यान्ट सिलाउनु हो ड्याङडुङ प्यान्ट सर्ट सिलाएर एकछिन टाइम स्पेन्ड गरियो है त दामी लाग्यो कि यहाँ के टमाटर रोप्ने होला है डबल माथि नि माथि यो वाला माटोलाई चाहिँ फेरि माथि नै अनि अर्को स्टेपमा नि बनाइदिने कि टमाटर छरेर कि कस्तो हुन्थ्यो होला तल माथि नै टमाटर टमाटर
यहाँ भेडी छ होला सानो सानो तर लास्टै सानो भयो भेगी त छन त छ त पर्दैन बाबु भेगी टिप दिन्छ यहाँ अँ धेरै होइन दस अगाडि दिए पनि हुन्थ्यो दुध दुध लाउनु भयो दाई आमा दामी रहेछ तिन चार लिटर लानुहुन्छ तपाईँहरू दिन्छ बाह्र रहेछ दुधे आनन्दले ल ल दाई दुधै गर्नु है पानी यहाँ सबैजना भाँडा कुखुरा ओहो दामी हेर तर यस्तो लुक्स त दामी छ त ओ केराहरू रहेछ अलिकति मात्र टिपेँ अङ्कल नरिसाउनु है थ्याङ्क यू ल गएको त अङ्कल है फुलहरू खतरा रहेछ कि हेर्नु न सही हो मैले भ्लग स्टार्ट गरेको अघि यहीँबाट हो अनि यता यो हेर्नु न दामी हेर्नु हेलो भनिदेऊ ल हेलो दामी दामी बाई बाई है त्यो प्लेस लाइक क्लाउड ल दामी बारेमा बबा लाएर गाउँ उयो कस्तो दामी देख्यो यार यता अगाडि अगाडि नि हँ अमलाको रुख हेर्नु क्या ठुलो हामी बाटो यस्तो हौ अमला होइन हो तल यहाँ चाहिँ के रहेछ क्या फलफुलहरू यहाँनिर यता साइडमा यो देखेको चाहिँ गाईको फार्म रहेछ होइन अनि दुध सुध सप्लाई हुँदैछ ऊ तलतिर अनि यता चाहिँ योवाला मेवाको रुख भइहाल्यो नस्पति घरहरू अगाडि हिँड्दा केटाहरू देखाउनु राखेको भनिदिनु दुइटै बगर हो ए गोरु खास गोरु हेर्न आएको हो हजुर रुगै म आउँछु एकछिन बाख्रा साख्रा गाई छ है ट्याक्क है कुखुरा यही कुखुरा रहेछ त्यहाँ यो तलको चाहिँ के हो नि अङ्कल टमाटरको धान धान अनि यहाँ देख्न सक्नुहुन्छ गोरु यो एउटा चाहिँ पक्कै बर हो अर्को चाहिँ होइन तर हेन्सी छ त यार दामी छ बाह्र एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्रवटा छ त आम्माम दामी ल फुल हेर न कति मार्नु भयो त नि माछा ए सबै बल्छीमा हो बल्छीमा मार्नु भएको यो सबै कसले मारेको यहाँ त ट्याक्क देख्न सक्नुहुन्छ माछा पालिरहेको रहेछ होइन पोखरी सोखरी बाँसको ज्याङ यहाँ जस्तो दामी अकेटाहरू हिँडिरह अनि हामी चाहिँ अब यो बाटो टिटै गयो भने चाहिँ ट्याक्क सिसनेरी निस्किन्छ सिसनेरी हुँदै हामी ट्याक्क बिर्ता बिर्ता गएर ड्याङ्गमा बल खेल्ने भनेको अब आज हेरौँ के हुन्छ बाजेले अघि आउँदाखेरि नि यहाँ बेरिरहनु भएको थियो के गर्नु भयो बा डोरी के गर्ने हो दाम्लो हो कि नाम्लो हो दाम्लो बनाउनु बा दाम्लोको लागि नाम्लो पाता नि बुन्नुहुन्छ बुवा डोरी मात्र ए के को यो त्यो उसको बोराको हो ल ल ल खाजा खानु भयो हजुर ल ल ल राम्रोसँग बस्नु है ल बाई बाई यसो हिँडेको क्या हामी कस्तो दामी घाम हुँदाको त्यहाँबाट ओ एम जी त्यहाँ त कत्रो झारा त ओ तार नचुका ओ ओ मेरो टाउको फुटालिदियो ओ ओ ओ झर्यो झर्यो एउटा त झर्यो अर्को त्यसलाई झार नि झार फ्यात्तेरी
छ्या पह म झार्छु रुग लौ त यहाँ देखाउ त ऊ त्यो ठुलो झार न ओ ए पटल्टङ पुल्टुङ भुइँभरि भयो त एउटा याममा तिमीले त मेरो टाउको फुटालिदिन्छ हो बिस्तारै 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 आन न धानेर झरे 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 भयो बुटुला त आमा तिनवटा एकछिनलाई त झिकेको फर्कारी कोही यहाँको त्यो ठुलो पायो ए बडा माल खै त त्यही हो अर्को खै देऊ त अर्को थियो कि यो मैले त छेउमा खसेको थिएँ कि झारा त त्यसलाई के गरिदियो यस्तो बेलौतीको त नाम नाम सत्य भयो दामी हुन्छ गाइस कोपार्नु है कोपार्नु छ दामी हो दाम्नु उसको आधा भाग खै उसको त्यो अघि मैले हानेको बेलौतीको पाकेको होइन त्यो भाग होइन कि त्यो त्यस्तै हो चराले कसम कसम चराले खाएको सुँगाले खाएको भनेको त्यही हो कि माया भर्नु भयो यार त्यसको अनसङ्खत्र भनेको अमिलो त हो नि छान्ने भरि हतियार गाइज घाँसले रम्बा हो करेला सरेला दामी रमाइलो रहेछ ल हात त मैले बेलौती खाएर केटा भात नै खानु होला यार बार हेर्नु न कस्तो दामी हो कि गार्डन जस्तै मिलो है मिलो माथि के कुर्छ यहाँ मिलमा के कुर्छ भन त आफै धान मकै कोदो गेडा केही कुर्छ अब चाहिँ यहाँको भ्यू नै आउँछ कि आई थिङ्क है हेर्ने हो त गाइज रेडी हो यहीँबाट देखाइदिनु पर्ला अस्ति सही हो देखिन त देखियो तर अझै क्लियर होइन यार नै न सो गाइज काठी अरे है यो चाहिँ है अब के हो काठी भनेको ट्याकको कमेन्ट गरिदिनु होला मैले पनि फर्स्ट टाइम सुनिरहेको कि काठीको रुख रे अब वाइल्ड लाइफ हले अनिको पाकेपछि गुल्ली हुन्छ अरे एउटा के हो काठी हो काठी हो अनि त्यही त्यही त गाइज है अनि बोडी नि दामी रहेछ मजा आएर हरियाली है पछाडि हेर्नु न यस्तो दामी देखिया त नि अनि कुखालाई नि जाडो ला हुन्छ है कहाँ हेर टाउमा हेर न कहाँ टाउमा हेर न मिट्टी हेर्नु कस्तो दामी लपक्कै छ त छ्यालबेल मान्छे होइन उडाइदिउँ हेर्नु न गाई चाहिँ सोधिदिउँ यहाँ हेर्नु न आमा यहाँ फेर यहाँ फलिरह वाट इज दिस वाइल्ड छ्याल को कोलाई मनपर्छ हो नेसनल तरकारी हो यो झन् उयो तलको हेर्नु कस्तो लामो हो कि त्यसलाई कसरी देखाउने नि जे भने लामै हो यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ हामीलाई स्वागत गरिरहे यहाँ बसेर ओइ चप बोल्छस्